Hello students, today we are going to learn another chapter in economics revision pack, that is market revenue and cost curve. Market revenue and cost curve पनि exam point of view बाट एकदमै important च्याप्टर हुन जान्छ। यो च्याप्टरबाट चाहिँ क्वेशनहरु एकदमै आउने चान्सेसहरु म्याक्सिमम हुन्छ। फर्स्टमा चाहिँ हामी मार्केट के हो भनेर बुझौँ। मार्केट भनेको चाहिँ इट इज अ स्पेसिफिक प्लेस वेयर बायर एन्ड सेलर, एउटा स्पेसिफिक प्लेस जहाँ चाहिँ बायर एन्ड सेलर मिट टुगेदर फर बाइङ एन्ड सेलिङ अफ गुड्स एन्ड सर्भिसेस। एउटा यस्तो ठाउँ जहाँ चाहिँ बायर र सेलर मिट हुन्छ स्पेसिफिक प्लेसमा किन बेच्न र किन्नलाई, त्यस्तो ठाउँलाई नै मार्केट भन्छ। अब हामी कस्टतिर जाउँ। वाट इज कस्ट? डिफाइन भेरियस टाइप्स अफ कस्ट। कस्ट भनेको चाहिँ द सम अफ द प्राइसेस पेड टु द इनपुट्स लाइक रेन्ट, interest, wage and others by the producer to produce goods and services is known as cost of production. Cost भनेको चाहिँ नि इनपुट, कुनै पनि सामान बनाउनलाई प्रोडक्ट बनाउनलाई हामीले इनपुट हाल्छौँ। रेन्ट, इन्ट्रेस्ट, वेजेस एन्ड अदर बाई द प्रोड्युसर, प्रोड्युसरले हाल्ने चिजलाई नै कस्ट भन्छ। द सम अफ प्राइसेस पेड टु द इनपुट्स, जति पनि प्रोडक्ट बनाउनलाई चाहिँ नि सम हालेको छ, इनपुट्सहरुलाई हालेको छ, रेन्ट, इन्ट्रेस्ट, वेजेस र अरू कुराहरू प्रोड्युसरले, त्यसको समलाई चाहिँ कस्ट भन्छ। अब देयर आर भेरियस टाइप्स अफ कस्ट। मनी कस्ट, मनी कस्ट भनेको पैसाले तिर्ने कस्ट, द भ्यालु अफ पेमेन्ट्स मेड इन टर्म्स अफ मनी, मनीको टर्म्समा तिरेको कस्टलाई चाहिँ मनी कस्ट भन्छ भने रियल कस्ट। रियल कस्ट इज अ सेक्रिफाइस मेड बाई द प्रोड्युसर, गुड्सहरु प्रोड्युस गर्ने बेलामा जति पनि सेक्रिफाइस गरेको हुन्छ त्यसलाई चाहिँ रियल कस्ट भन्छ। प्रोड्युसरले चाहिँ कुनै पनि गुड्स प्रोड्युस गर्ने बेलामा कति डिस्कम्फर्ट, पेनहरु चाहिँ नि भोगेको हुन्छ, त्यो सबैलाई चाहिँ नि क्याल्कुलेट, जुनलाई चाहिँ नि मनीको टर्म्समा क्याल्कुलेट गर्न मिल्दैन त्यसलाई चाहिँ नि रियल कस्ट भनिन्छ। इट क्यानट बी क्याल्कुलेटेड इन टर्म्स अफ मनी बिकज इट इज सब्जेक्टिभ फेनोमेनम, यो चाहिँ एउटा सब्जेक्टिभ फेनोमेनम हो। अर्को अकाउन्टिङ कस्ट, cost which are necessary for accounting purposes is known as accounting cost. Direct cost हरु payment made in terms of money to the factors of production हलाई चाहिँ नि accounting cost भन्छ। जुन चाहिँ नि बुक्स अकाउन्टको बुकमा जान्छ त्यसलाई नै accounting cost भन्छ। Explicit cost, the monetary payment made by the firm to those inputs which are not owned by the firm itself are called explicit cost. जुन इनपुटहरु चाहिँ नि कम्पनी प्रोड्युसर आफैले ओन गर्दैन त्यस्तोलाई तिर्नुपर्ने कस्टलाई चाहिँ नि एक्सप्लिसिट कस्ट भन्छ। इम्प्लिसिट कस्ट, इट इज द कस्ट मेड बाई द प्रोड्युसर एन्ड हिज और हर फ्यामिली मेम्बर्स बट नट पेड देम इन मोनिटरी टर्म्स। इम्प्लिसिट कस्ट भनेको चाहिँ नि प्रोड्युसरले आफ्नै फ्यामिली मेम्बरहरु जसलाई चाहिँ नि मनीको टर्म्समा पे गरेको छैन त्यसलाई चाहिँ नि इम्प्लिसिट कस्ट भन्छ। एउटा एक्जाम्पल पनि दिएको छ, अ प्रोड्युसर मे युज हिज ओन ल्यान्ड, क्यापिटल एसेट्रा अफ family members but the producers does not make any payment. आफ्नै घरमा चाहिँ नि कुनै अफिस खोलेको छ अनि घरमा रेन्ट तिर्दैन भने त्यो चाहिँ नि एउटा इम्प्लिसिट कस्टको एक्जाम्पल हुन जान्छ। इकोनोमिक कस्ट, इट इज द एग्रिगेट अफ एक्सप्लिसिट एन्ड इम्प्लिसिट कस्ट। एक्सप्लिसिट र इम्प्लिसिट कस्टको एग्रिगेटलाई चाहिँ नि इम्प्लिसिट इकोनोमिक कस्ट भन्छ। अपर्च्युनिटी कस्ट, द कस्ट इज नोन एज द best alternative that is sacrificed by the producer, next best alternative that is sacrificed by the customer. तिमीले चाहिँ नि अहिले एक्जामको लागि प्रिपेयर गर्दैछौ, यदि तिमीले एक्जामको लागि प्रिपेयर नगरेर चाहिँ नि कुनै पनि एउटा चाडपर्व जस्तै होलीको टाइम छ, एक्जाम भइराको छ, तिमी अरु सबैजना होली खेलिराछ तर तिमीले चाहिँ नि एक्जामको लागि पढ्नु परिरहेको छ, त्यो तिमीले होली मनाउन नपाउनु चाहिँ तिम्रो अपर्च्युनिटी कस्ट भयो। द कस्ट इज नोन एज अ नेक्स्ट बेस्ट अल्टरनेटिभ, एउटा नेक्स्ट बेस्ट अल्टरनेटिभ जुन चाहिँ तिमीले सेक्रिफाइस गरिरहेको छौ त्यसलाई नै अपर्च्युनिटी कस्ट भन्छ। अब चाहिँ हामी सर्ट रन कस्टतिर जान्छौँ। सर्ट रन कस्ट भनेको के हो? सर्ट रन इज अ टाइम इन्टरभल। सर्ट रन भनेको चाहिँ एउटा टाइम इन्टरभल विच इज टु सर्ट टु चेन्ज अल फ्याक्टर्स अफ प्रोडक्सन। एउटा यस्तो सानो टाइम लिमिट जुनमा चाहिँ नि सबै फ्याक्टर्स अफ प्रोडक्सनलाई चेन्ज गर्न मिल्दैन त्यसलाई नै सर्ट रन भनिन्छ। द प्राइस पेड टु बोथ फिक्स्ड एन्ड भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन इन द सर्ट रन इज नोन एज सर्ट रन कस्ट। प्राइस
फिक्स्ड र भेरिएबल कस्ट फ्याक्टर्स अफ प्रोडक्सन दुइटैलाई चाहिँ नि सर्ट रनमा तिरेको पैसालाई चाहिँ नि सर्ट रन कस्ट भन्छ। अब फिक्स्ड कस्ट भनेको के त? द अमाउन्ट अफ मनी भ्यालु पेड टु द फिक्स्ड फ्याक्टर्स युज्ड फर प्रोडक्सन। हामीले माथि भन्यो सर्ट रनमा चाहिँ नि सबै फ्याक्टर्स अफ प्रोडक्सनलाई चेन्ज गर्न मिल्दैन। जुन फ्याक्टर्स अफ प्रोडक्सनलाई चेन्ज गर्न मिल्दैन त्यसलाई फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन भनिन्छ, अनि जुन फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सनलाई पैसा इनपुटलाई पैसा तिरेको हुन्छ त्यसलाई चाहिँ नि फिक्स्ड कस्ट भन्छ। फर इक्जाम्पल स्यालेरी पेड टु पर्मानेन्ट स्टाफ, रेन्टल पेमेन्ट्स एसेट्रा, यसलाई चाहिँ नि फिक्स्ड कस्ट भयो। भेरिएबल कस्ट सर्ट रनमा चाहिँ नि थोरै कुराहरू चाहिँ चेन्ज गर्न मिल्छ, हो त्यो भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सनलाई तिरेको पैसालाई चाहिँ नि भेरिएबल कस्ट भन्छ। तिमीलाई हरेक दिन उति नै लेबर चाहिँ नि कुनै सामान प्रड्युस गर्नलाई नचाहिन सक्छ, त्यो जुन लिमिटेड लेबरलाई तिरेको पैसा हुन्छ त्यसलाई चाहिँ नि भेरिएबल कस्ट भन्छ। अब फिक्स्ड कस्ट र भेरिएबल कस्टको डिफरेन्स चाहिँ के हो त? फिक्स्ड कस्ट भनेको द कस्ट इन्क्योर्ड अन द पर्चेस अफ फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन। फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सनलाई तिरेको कस्टलाई फिक्स्ड कस्ट भन्छ भने भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सनलाई तिरेको कस्टलाई चाहिँ नि भेरिएबल कस्ट भन्छ। फिक्स्ड कस्ट डज नट चेन्ज विथ द लेभल अफ आउटपुट। फिक्स्ड कस्ट चाहिँ नि आउटपुटको लेभल चेन्ज हुँदाखेरि चेन्ज हुँदैन, भेरिएबल चाहिँ नि आउटपुटको लेभल चेन्ज हुँदाखेरि भेरिएबल कस्ट चेन्ज हुन्छ। इट इन्क्योर्स इभन एट जेरो आउटपुट। केही पनि प्रड्युस भएको छैन भने पनि फिक्स्ड कस्ट चाहिँ नि लाग्छ भने इट रिमेन्स जेरो एट जेरो आउटपुट। केही प्रड्युस भएको छैन भने त्यो केसमा चाहिँ भेरिएबल कस्ट चाहिँ नि जेरो नै हुन्छ। कस्ट इन्क्योर्ड अन मसिनरी, बिल्डिङ एसेट्रा आर एक्जाम्पल अफ फिक्स्ड कस्ट। कुनै पनि अफिस चाहिँ नि एउटा बिल्डिङमा छ भने त्यसको रेन्ट त काम नभए पनि केही प्रोडक्सन नभए पनि तिर्नुपर्छ, त्यसलाई चाहिँ नि फिक्स्ड कस्ट भन्छ। कस्ट इन्क्योर्ड अन मसिनरी, बिल्डिङ एसेट्रा। कस्ट इन्क्योर्ड अन लेबर अनि र मटेरियल, जुन सामान प्रड्युस गर्नलाई चाहिने र मटेरियलहरू, लेबरहरू, त्यस्तोलाई तिरेको चाहिँ नि भेरिएबल कस्ट हुन जान्छ। सो दिस वे द डिफरेन्स बिट्विन फिक्स्ड कस्ट एन्ड भेरिएबल कस्ट। अब चाहिँ नि सर्ट रन टोटल कस्टहरू के हो त? फर्स्टमा टोटल फिक्स्ड कस्ट। टोटल फिक्स्ड कस्ट भनेको चाहिँ द टोटल अमाउन्ट अफ कस्ट इन्क्लुड अन द फिक्स्ड फ्याक्टर्स इन सर्ट रन। सर्ट रनमा चाहिँ नि जति पनि टोटल कस्ट तिरेको छ, इन्क्लुड गरेको छ फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सनमा, त्यसलाई चाहिँ नि टोटल फिक्स्ड कस्ट भनिन्छ। यसलाई चाहिँ टिएफसी भनेर पनि रिप्रेजेन्ट गरिन्छ। इट रिमेन्स कन्स्टेन्ट वाट एभर इज बी द लेभल अफ आउटपुट। आउटपुट जतिसुकै होस् टोटल फिक्स्ड कस्ट टिएफसी चाहिँ नि सधैँ सेम हुन्छ। अब टोटल भेरिएबल कस्ट भनेको के? द टोटल अमाउन्ट अफ कस्ट इन्क्लुड इन द भेरिएबल फ्याक्टर्स इन सर्ट रन इज नोन एज टोटल भेरिएबल कस्ट। सर्ट रनमा चाहिँ नि जति पनि भेरिएबल फ्याक्टरलाई चाहिँ नि टोटल कस्ट तिरेको छ त्यसलाई टोटल भेरिएबल कस्ट भन्छ। इट रिमेन्स जेरो एट जेरो लेभल अफ आउटपुट। आउटपुट चाहिँ नि जेरो हुँदाखेरि टोटल भेरिएबल कस्ट पनि जेरो हुन्छ, अनि जति आउटपुट बढ्दै जान्छ त्यति टोटल भेरिएबल कस्ट पनि बढ्दै जान्छ। इट इन्क्रिजेस विथ इन्क्रिज इन आउटपुट। टोटल कस्ट भनेको चाहिँ नि टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्टको समलाई टोटल कस्ट भनिन्छ। एट जेरो युनिट अफ आउटपुट टोटल कस्ट इज इक्वल टु द फर्म्स फिक्स्ड कस्ट। टोटल कस्ट आउटपुट चाहिँ नि जेरो छ भने टोटल कस्ट चाहिँ नि त्यस्तो केसमा टोटल फिक्स्ड कस्टसँग इक्वल हुन्छ, किनभने त्यस्तो केसमा टोटल भेरिएबल कस्ट पनि जेरो हुन जान्छ। फर इच युनिट अफ प्रोडक्सन टोटल कस्ट भेरिज बाई द सेम अमाउन्ट एज डज द भेरिएबल कस्ट। जति चाहिँ नि भेरिएबल कस्ट बढ्दै जान्छ त्यति नै टोटल कस्ट पनि बढ्दै जान्छ when the unit of output is zero अनि when the output increases। हामी चाहिँ नि यसलाई टेबलमा पनि हेर्न सक्छौँ। जेरो हुँदाखेरि चाहिँ नि टोटल फिक्स्ड कस्ट 50 छ भने टोटल भेरिएबल कस्ट जेरो छ, अनि टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्ट 50 छ, अरू सबै जेरो छ बिकज देयर इज नो चेन्ज। अब बढ्दै गयो, आउटपुट 1 भयो, टोटल फिक्स्ड कस्ट 50 को 50 नै हुन्छ सबैमा, टोटल भेरिएबल कस्ट बढ्ने भयो। टोटल भेरिएबल कस्ट जतिले बढ्छ टोटल कस्ट पनि त्यतिले बढ्दै जाने भयो। 50 + 10 60। अब दुईटा प्रोड्युस हुँदाखेरि टोटल भेरिएबल कस्ट 18 लागेको छ, 68। 50 + 18 68। सो दिस इज द सर्ट रन टोटल कर्भ। यो चाहिँ टेबल फर्ममा भयो। अब यसलाई चाहिँ नि हामी फिगरमा हेर्न सक्छौँ। फिक्स्ड कस्ट रिमेन्स सेम, भेरिएबल कस्ट चाहिँ नि
लेभल अफ आउटपुट बढ्दै जाँदाखेरि भेरिएबल कस्ट बढ्दै गइरहेको छ। जति आउटपुट बढ्दै गइरहेको छ टोटल कस्ट पनि त्यो सँगसँगै टोटल कस्ट कहिले पनि जेरो हुँदैन। टोटल फिक्स्ड कस्ट जहाँ छ त्यहीँबाट सुरु हुने भयो अनि जति लेभल अफ आउटपुट बढ्दै गइरहेछ त्यति नै टोटल कस्ट पनि बढ्दै गइरहेको छ। अब सर्ट रन एभरेज अर पर युनिट कस्ट भनेको के हो? देयर आर 4 काइन्ड्स अफ सर्ट रन पर युनिट कस्ट अफ प्रोडक्सन। चारवटा टाइपको चाहिँ नि सर्ट रन पर युनिट कस्ट अफ प्रोडक्सन हुन्छ। फर्स्टमा चाहिँ नि एभरेज फिक्स्ड कस्ट, एएफसी, एभरेज फिक्स्ड कस्ट। इट इज द पर युनिट फिक्स्ड कस्ट अफ प्रोडक्सन। फिक्स्ड कस्टको चाहिँ पर युनिट कस्टलाई एभरेज फिक्स्ड कस्ट भनिन्छ। यसलाई चाहिँ नि म्याथमेटिकली एएफसी इजिकल्स टु टोटल फिक्स्ड कस्ट डिभाइडेड बाई क्वान्टिटी। यसलाई चाहिँ नि फिगरमा हामी हेर्न सक्छौँ। आउटपुट यता एक्स एक्सिसमा छ भने वाइ एक्सिसमा चाहिँ नि एभरेज फिक्स्ड कस्ट छ। सो दिस कर्भ स्लोप्स डाउनवर्ड फ्रम लेफ्ट टु राइट। अर्को टाइपको चाहिँ नि सर्ट रन एभरेज कस्ट भनेको एभरेज भेरिएबल कस्ट। एभरेज भेरिएबल कस्ट एभीसी चाहिँ नि एभरेज भेरिएबल कस्ट इज द पर युनिट भेरिएबल कस्ट अफ प्रोडक्सन। एएफसी चाहिँ नि पर युनिट फिक्स्ड कस्ट अफ प्रोडक्सन भयो भने एभीसी चाहिँ नि एभरेज भेरिएबल कस्ट इज पर युनिट भेरिएबल कस्ट। यसलाई चाहिँ नि म्याथमेटिकल्ली एभीसी इजिकल्स टु टिभीसी डिभाइडेड बाई क्यूले रिप्रेजेन्ट गर्छ। हामी फिगरमा हेर्न सक्छौँ। टिभीसी डिभाइडेड बाई क्यू गर्दाखेरि एभीसी आउँछ जुन चाहिँ सधैँ यु सेपमा हुन्छ। एभरेज भेरिएबल कस्ट इज अलवेज इन यु सेप। यु सेप्ड सर्ट रन एभरेज भेरिएबल कस्ट कर्भ चाहिँ नि हामी यहाँ हेर्न सक्छौँ। अब एभरेज टोटल कस्ट कर्भ एटिसी अथवा यसलाई एभरेज कस्ट पनि भन्न सकिन्छ। एभरेज टोटल कस्ट कर्भलाई चाहिँ नि हामी टिएफसी बाई क्यू प्लस टिभीसी बाई क्यू भनेर रिप्रेजेन्ट गर्न सक्छौँ अथवा एसी इजिकल्स टु एएफसी प्लस एभीसी भनेर पनि म्याथमेटिकली रिप्रेजेन्ट गर्न सक्छौँ। एभरेज टोटल कस्ट भनेको चाहिँ नि पर युनिट कस्ट अफ प्रोडक्सन। एउटा सामान प्रड्युस गर्नलाई पर युनिट कति कस्ट लाग्यो त्यसलाई नै एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट भनिन्छ। एट इच लेभल अफ आउटपुट एभरेज कस्ट इज क्यालकुलेटेड बाई डिभाइडिङ टोटल कस्ट बाई द करेस्पोन्डिङ लेभल अफ आउटपुट। जति आउटपुट छ त्यो टोटल कस्टलाई चाहिँ नि त्यसले डिभाइड गरेर हामी एभरेज कस्ट अथवा एभरेज टोटल कस्ट निकाल्न सक्छौँ। एभरेज कस्ट पनि यु सेपमा हुन जान्छ। वाट इज द रिलेसनसिप बिट्विन एमसी, एभीसी एन्ड एसी? अब मार्जिनल कस्ट, एभरेज भेरिएबल कस्ट र एभरेज कस्टको चाहिँ नि डिफ्रेन्स अथवा रिलेसनसिप चाहिँ नि के हुन जान्छ त? अब वी क्यान सी इन द फिगर। यहाँ हामी हेर्न सक्छौँ एभीसी कर्भ यस्तो छ, एएफसी कर्भ यस्तो छ, एभरेज फिक्स्ड कस्ट र मार्जिनल कस्ट चाहिँ नि माथितिर गएको छ। सो लेट्स रिड फर्स्ट। एएफसी कन्टिन्युसली फल्स विथ द इन्क्रिज इन लेभल अफ आउटपुट। एएफसी चाहिँ नि जति आउटपुट बढ्दै गयो फिक्स्ड कस्ट चाहिँ नि त्यति घट्दै जान्छ। एउटा कुनै खेतमा चाहिँ नि तिमीले एउटा मात्र स्याउ रोप्यौ भने तिमीलाई उति नै जग्गाको पैसा तिर्नुपर्छ भने तिमीले 100वटा स्याउ रोप्यौ भने पनि उति नै पैसा तिर्नुपर्छ। त्यही भएर चाहिँ नि जति तिमीले आउटपुट बढाउँदै जान्छौ तिम्रो एभरेज फिक्स्ड कस्ट पनि घट्दै जान्छ अनि तलतिर चढ्दै जान्छ। द एभरेज भेरिएबल कस्ट, एभरेज टोटल कस्ट एन्ड मार्जिनल कस्ट आर यु सेप्ड एन्ड दिस स्लोप इज ड्यू टु द एप्लिकेसन अफ द ल अफ भेरिएबल प्रपोर्सन। हामीले अगाडि च्याप्टरमा पढेको ल अफ भेरिएबल प्रपोर्सन अथवा ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न्सको कारणले चाहिँ नि यो तिनटै कर्भहरू चाहिँ नि सर्ट रनमा यु सेपमा हुन जान्छ। सो दिस इज द फिगर अफ रिलेसनसिप बिट्विन मार्जिनल कस्ट, एभरेज कस्ट एन्ड एभरेज भेरिएबल कस्ट। अब एभरेज कस्ट र मार्जिनल कस्टको मात्र रिलेसनसिप चाहिँ के हुन्छ? द अमाउन्ट अफ मनी स्पेन्ड इन प्रोड्युसिङ गुड्स एन्ड सर्भिसेस इज कल्ड कस्ट। एभरेज कस्ट इज पर युनिट कस्ट अफ प्रोडक्सन। एभरेज कस्ट भनेको चाहिँ नि पर युनिट, एउटा युनिट प्रड्युस गर्नलाई कति कस्ट लाग्यो त्यसलाई एभरेज कस्ट भनिन्छ भने मार्जिनल कस्ट इज डिफाइन्ड एज द एडिसनल कस्ट अफ अन द टोटल कस्ट। एउटा एक्स्ट्रा युनिट प्रड्युस गर्नलाई चाहिँ नि कति एडिसनल कस्ट लाग्यो त्यसलाई चाहिँ नि मार्जिनल कस्ट भनिन्छ। यसलाई म्याथमेटिकली एभरेज कस्टलाई टिसी बाई क्यूले रिप्रेजेन्ट गर्छ भने मार्जिनल कस्टलाई चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन क्वान्टिटीले रिप्रेजेन्ट गर्छ। सो दिस इज द फिगर अफ
एभरेज कस्ट एन्ड मार्जिनल कस्ट यो चाहिँ नि सधैँ यु सेपमा हुन्छ। सो यहाँ पनि हामी फिगरमा हेर्न सक्छौँ एभरेज कस्ट र मार्जिनल कस्टको चाहिँ नि यहाँनिर फिगरले रिप्रेजेन्ट गरेर आएको छ। दिस इज द रिलेसनसिप बिट्विन एभरेज कस्ट एन्ड मार्जिनल कस्ट। अब चाहिँ नि हामी सर्ट रन कस्टको सकायौँ। नाउ वी मुभ टुवर्ड्स वाट इज लङ रन कस्ट कर्भ। लङ रन कस्ट कर्भ भनेको चाहिँ नि के हो? हेयर द फर्म क्यान एक्सप्यान्ड द प्लान्ट बाई इन्क्रिजिङ अर डिक्रिजिङ अल रिसोर्सेस अफ प्रोडक्सन। सर्ट रनमा चाहिँ नि फिक्स्ड र भेरिएबल कस्ट हुन्थ्यो अनि हामीले सबै फ्याक्टर्स अफ प्रोडक्सन चेन्ज गर्न मिल्थेन भने लङ रन कस्ट कर्भमा चाहिँ नि हामीले सबै फ्याक्टर्स अफ प्रोडक्सनलाई चेन्ज गर्न मिल्छ। यसमा चाहिँ नि हामीले प्लान्ट मसिनरीहरू सबै नयाँ किनेर ल्याउन मिल्छ, नयाँ फ्याक्ट्री खोल्न मिल्छ, नयाँ प्लान्टहरू इन्क्रिज गर्न मिल्छ। इट इज अल्सो नोन एज द प्लानिङ पिरियड फर द फर्म। यसलाई चाहिँ नि प्लानिङ पिरियड अफ द फर्म पनि भनिन्छ। वी क्यान एक्सप्रेस द लङ रन कस्ट फङ्सन म्याथमेटिकल्ली एज लङ रन कस्ट फङ्सनलाई चाहिँ नि म्याथमेटिकल्ली सी इज इक्वल्स टु पी क्यु1 P1 यसरी रिप्रेजेन्ट गर्न मिल्छ। पिएफ भनेर रिप्रेजेन्ट गर्न मिल्छ, जहाँ चाहिँ सी भनेको लङ रन टोटल कस्ट हो अनि क्यु भनेको भोल्युम अफ आउटपुट र क्यु भनेको प्राइसेस अफ फ्याक्टर्स अफ प्रोडक्सन, पिएफ भनेको प्राइसेस अफ फ्याक्टर्स अफ प्रोडक्सन। लङ रन कस्टलाई चाहिँ नि लङ रन एभरेज कस्ट एलएसीलाई चाहिँ नि केले रिप्रेजेन्ट गर्छ त? टोटल कस्ट, लङ रन टोटल कस्ट डिभाइडेड बाई क्वान्टिटीलाई चाहिँ नि एलएसीले रिप्रेजेन्ट गर्छ। इट इज द पर युनिट कस्ट अफ प्रोडक्सन इन द लङ रन। पर युनिट एउटा मात्र सामान लङ रनमा प्रड्युस गर्न चाहिँ नि कति कस्ट लाग्छ भनेर एलएसी लङ रन कस्ट रिप्रेजेन्ट गर्छ, जुनलाई चाहिँ नि सी डिभाइडेड बाई क्यु चाहिँ म्याथमेटिकल्ली हामीले एक्सप्रेस गर्न सक्छौँ। अब लङ रन मार्जिनल कस्ट कर्भ भनेको चाहिँ के? वाट इज द कन्सेप्ट अफ लङ रन मार्जिनल कस्ट कर्भ? लङ रन मार्जिनल कस्ट LMC कर्भ इज डिराइभ्ड विथ द हेल्प अफ सर्ट रन मार्जिनल कस्ट कर्भ। LMC लङ रन मार्जिनल कस्टलाई चाहिँ नि सर्ट रन मार्जिनल कस्टको हेल्पले हामीले डिराइभ गर्छौँ। एन एक्स्ट्रा कस्ट रिक्वायर्ड टु प्रोड्युस एक्स्ट्रा युनिट अफ गुड इन लङ रन इज कल्ड लङ रन मार्जिनल कस्ट। एउटा एक्स्ट्रा गुड प्रड्युस गर्नलाई चाहिँ नि लङ रनमा कति एक्स्ट्रा कस्ट खर्च हुन्छ त्यसलाई नै हामी लङ रन मार्जिनल कस्ट भनेर भन्छौँ। सो वी क्यान सी इन द फिगर एसी र एमसी चाहिँ यता रिप्रेजेन्ट गरेको छ भने यता आउटपुट रिप्रेजेन्ट गरेको छ x1 x2 र x3। हामी यहाँ हेर्न सक्छौँ थोरै सर्ट रन मार्जिनल कस्ट SM1 SM2 बाट चाहिँ नि हामीले लङ रन मार्जिनल कस्ट चाहिँ नि पाउँछौँ। LMC चाहिँ नि हामीले सर्ट रन मार्जिनल कस्टबाट पाउँछौँ। सर्ट रन मार्जिनल कस्ट यु सेपमा यहाँ छ भने लङ रन मार्जिनल कस्ट पनि यु सेपमा छ। सो वी क्यान सी फ्रम द फिगर सर्ट रन मार्जिनल कस्टको हेल्पले चाहिँ नि हामीले लङ रन मार्जिनल कस्ट पत्ता लगाउन सक्छौँ। अब रिभेन्यू भनेको के हो? हामीले कस्टको बारेमा त पढ्यौँ, अब रिभेन्यू भनेको के हो? द मनी भ्यालु रिसिभ फ्रम द सेल अफ गुड्स एन्ड सर्भिसेस बाई अ फर्म अर एन इन्डस्ट्री इज नोन एज रेभेन्यू। कुनै पनि गुड्स र सर्भिसेस बेचेर कुनै फर्म अथवा इन्डस्ट्रीले कमाएको पैसालाई चाहिँ नि रिभेन्यू भन्छ। द टाइप्स अफ रिभेन्यू आर एक्सप्लेन बिलो। टाइप्स अफ रिभेन्यूहरू चाहिँ अब तल एक्सप्लेन गरेको छ। टोटल रिभेन्यू टिआर। टोटल रिभेन्यू भनेको द सम अफ सेल्स रिसिट अर मनी भ्यालु रिसिभ फ्रम द सेल अफ भेरियस क्वान्टिटिज अफ प्रोडक्ट ड्युरिङ अ गिभन टाइम पिरियड इज द टोटल रिभेन्यू अफ द फर्म फर द्याट टाइम। एउटा गिभन टाइम पिरियडमा चाहिँ नि टोटल जति पनि सेल्स रिसिट र मनी रिसिभ भएको छ फ्रम द सेल्स अफ भेरियस क्वान्टिटिज अफ प्रोडक्ट, त्यो टोटलको समलाई चाहिँ नि टोटल रेभेन्यू भन्छ। इट क्यान बी डिटरमाइन्ड बाई मल्टिप्लाइङ प्राइसेस बाई द करेस्पोन्डिङ क्वान्टिटी। पी इन्टु क्यू गरेर चाहिँ नि हामीले टोटल रेभेन्यू पत्ता लगाउन सक्छौँ। सो टोटल रेभेन्यूलाई चाहिँ नि पी इन्टु क्यूले म्याथमेटिकली रिप्रेजेन्ट गर्छ। एभरेज रेभेन्यू पर युनिट रेभेन्यू अफ अ प्रोडक्ट इज नोन एज एभरेज रेभेन्यू। पर युनिट रेभेन्यू अफ अ प्रोडक्टलाई चाहिँ नि एभरेज रेभेन्यू भन्छ। एउटा प्रड्युस गर्नलाई कति कस्ट लाग्छ त्यसलाई नै एभरेज रेभेन्यू भन्छ। इट क्यान बी फाउन्ड डिभाइडिङ द टोटल रेभेन्यू। टिआरलाई चाहिँ नि एआर इज इक्वल्स टु टिआर डिभाइडेड बाई क्यूले म्याथमेटिकली रिप्रेजेन्ट गर्छ। टिआर भनेको विनो पी इन्टु क्यू, त्यही भएर पी इन्टु क्यू बाई क्यू गर्दाखेरि एभरेज रेभेन्यू भनेको चाहिँ क्यू र क्यू काट्दाखेरि पी मात्र हुन्छ, प्राइस पर युनिट। एभरेज रेभेन्यूलाई चाहिँ नि प्राइस पर युनिट पनि भन्न सकिन्छ। मार्जिनल रेभेन्यू अब एउटा एक्स्ट्रा
सामान बेचेर चाहिँ नि हामीले कति रेभेन्यू पाउँछौँ त त्यसलाई चाहिँ मार्जिनल रेभेन्यू भन्छ. इट इज द एडिसनल रेभेन्यू अन टोटल रेभेन्यूज एडेड बाई द सेल अफ वान एडिसनल युनिट अफ प्रोडक्ट. एउटा एडिसनल गुड्स बेचेर चाहिँ नि हामीले कति पैसा आर्जन गरेको छौँ त्यसलाई चाहिँ नि मार्जिनल रेभेन्यू भन्छ. मार्जिनल रेभेन्यूलाई चाहिँ नि चेन्ज इन टोटल रेभेन्यू डिभाइडेड बाई चेन्ज इन क्वान्टिटीले रिप्रेजेन्ट गर्छ भने टोटल रेभेन्यू अफ nth आइटम माइनस टोटल रेभेन्यू अफ nth माइनस 1 आइटमले पनि रिप्रेजेन्ट गर्छ. जस्तै टोटल रेभेन्यूमा n भनेको 6 छ भने टोटल रेभेन्यू अफ 6th आइटम माइनस टोटल रेभेन्यू अफ 5th आइटम गरेर पनि हामीले मार्जिनल रेभेन्यू पत्ता लगाउन सक्छौँ. वेयर n इज द टोटल अमाउन्ट अफ सेल्स अफ द प्रोडक्ट. n भनेको चाहिँ नि यो फर्मुलामा टोटल अमाउन्ट अफ सेल्स अफ द प्रोडक्ट हो. अब वाट इज रेभेन्यू कर्भ अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट. अब पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ नि रेभेन्यू कर्भ कस्तो हुन्छ त. वाट इज रेभेन्यू कर्भ्स अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट. Perfect competition is a market structure in which the large number of sellers sell homogeneous product to a large number of buyers. फर्स्टमा चाहिँ नि हामीले पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ के हो त्यो बुझौँ. पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ नि एउटा यस्तो मार्केट जहाँ चाहिँ नि धेरै नम्बर अफ सेलरहरू हुन्छ जसले चाहिँ नि आइडेन्टिकल होमोजिनियस एउटै खालको प्रोडक्टहरू चाहिँ नि बेच्छ टु अ लार्ज नम्बर अफ बायर्स, एकदमै धेरै बायर्सहरूलाई. द फर्म्स अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट आर कल्ड प्राइस टेकर्स. फर्म्स पर्फेक्ट कम्पिटिसन मार्केटमा भएको फर्महरूलाई चाहिँ नि प्राइस टेकर भनेर पनि भनिन्छ. अब हामी टोटल रेभेन्यू, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भ चाहिँ नि पर्फेक्ट कम्पिटिसन मार्केटमा हेरौँ. हामी हेर्न सक्छ टोटल रेभेन्यू कर्भ चाहिँ नि इट मुभ्स अपवर्ड फ्रम लेफ्ट टु राइट. अनि एभरेज रेभेन्यू कर्भ चाहिँ नि यहाँनिर सिधा छ भने मार्जिनल रेभेन्यू कर्भ पनि इट इज प्यारलल टु एक्स एक्सिस. So these are the diagrams that represent revenue curves in perfect competition market. अब TR, AR र MR को चाहिँ नि पर्फेक्ट कम्पिटिसन मार्केटमा रिलेसनसिप कस्तो हुन्छ त. TR टोटल रेभेन्यू इन्क्रिजेस एट द रेट अफ एभरेज रेभेन्यू अर मार्जिनल रेभेन्यू फर अल लेभल अफ सेल्स. टोटल रेभेन्यू चाहिँ नि मार्जिनल रेभेन्यू अथवा एभरेज रेभेन्यूको रेटमै बढ्दै जान्छ. इट इन्डिकेट्स द्याट फर द फर्स्ट युनिट अफ सेल TR, AR एन्ड MR आर इक्वल. फर्स्ट युनिट एउटा मात्र सामान बेच्दाखेरि चाहिँ TR, AR र MR इक्वल हुन्छ भनेर यसले रिप्रेजेन्ट गर्छ. AR एन्ड MR आर इक्वल एन्ड कन्स्टेन्ट फर अल लेभल अफ सेल्स. AR र MR चाहिँ नि जति सामान बेचे पनि सधैँ इक्वल हुन्छ. एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू चाहिँ नि जति सामान बेचे पनि सधैँ इक्वल हुन्छ. AR एन्ड MR आर इक्वल टु द प्राइस. एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू चाहिँ नि सधैँ प्राइससँग इक्वल हुन्छ. सो दिज आर द रिलेसनसिप बिट्विन TR, AR एन्ड MR अन द पर्फेक्ट कम्पिटिसन मार्केट. अब मोनोपोली मार्केट जहाँ चाहिँ नि एउटा मात्र सेलर छ त्यस्तो मार्केटमा चाहिँ नि कस्तो हुन्छ त रेभेन्यू कस्टको रेभेन्यू कर्भहरू. मोनोपोली मार्केट भनेको चाहिँ नि त्यस्तो मार्केट जहाँ चाहिँ नि एउटा मात्रै सेलर छ अनि एउटा मात्र सेलरले चाहिँ नि सामानहरू बेच्छ एन्ड देयर इज नो क्लोज सब्स्टिट्युट फर इट. त्यो सामानको चाहिँ नि बजारमा क्लोज सब्स्टिट्युट नै छैन. एक्जाम्पल नेपालको कन्टेक्स्टमा नेपाल ओइल कर्पोरेसन. नेपालमा चाहिँ नेपाल ओइल कर्पोरेसनको मोनोपोली छ. पेट्रोल डिजेलहरू सबै नेपाल ओइल कर्पोरेसनले मात्र बेच्न पाउँछ. यस्तो केसमा चाहिँ नि रेभेन्यू कर्भहरू कस्तो हुन्छ त. सो वी क्यान सी इन द फिगर. यस्तो केसमा चाहिँ नि टोटल रेभेन्यू चाहिँ नि यहाँ हाइएस्ट पोइन्टमा छ भने मार्जिनल रेभेन्यू चाहिँ नि घट्दै गइरहेको हुन्छ. हामी यहाँ रिलेसनसिप बिट्विन टोटल रेभेन्यू AR एन्ड MR हेर्न सक्छौँ. TR र MR को फर्स्टमा हेरौँ. टोटल रेभेन्यू र मार्जिनल रेभेन्यूको चाहिँ नि मोनोपोली मार्केटमा कस्तो खालको रिलेसनसिप हुन्छ. इट इन्क्रिजेस एट डिक्रिजिङ रेट सो लङ एज MR इज पोजिटिभ. MR हुन्जेलसम्म चाहिँ नि MR पोजिटिभ हुन्जेलसम्म चाहिँ नि टोटल रेभेन्यू इन्क्रिजेस एट डिक्रिजिङ रेट. इन्क्रिज चाहिँ इन्क्रिज हुन्छ तर इट इन्क्रिजेस एट डिक्रिजिङ रेट. टोटल रेभेन्यू रिचेज एट इट्स म्याक्सिमम वेन MR बिकम्स 0. MR चाहिँ नि जति बेला 0 छ त्यति बेला चाहिँ नि टोटल रेभेन्यू हाइएस्ट पोइन्टमा हुन्छ. यो चाहिँ तलको फिगरमा हामी हेर्न सक्छौँ. MR मार्जिनल रेभेन्यू जति बेला 0 छ त्यति बेला चाहिँ नि टोटल रेभेन्यू हामी सधैँ उत्कर्षमा हाइएस्ट पोइन्टमा हुन्छ. TR डिक्लाइन्स वेन MR इज नेगेटिभ. MR चाहिँ नि जति बेला नेगेटिभ छ त्यति बेला चाहिँ नि यो टोटल रेभेन्यू कर्भलाई हामी हेर्न सक्छौँ. यो तलतिर डिक्लाइन हुन थाल्छ. द इन्क्रिजिङ एन्ड डिक्रिजिङ रेट अफ TR इज इक्वल टु द MR.
यो टिआर को टोटल रेभेन्यू कर्भको चाहिँ नि इन्क्रिजिङ र डिक्रिजिङ रेट चाहिँ नि मार्जिनल रेभेन्यूको रेटसँग इक्वल हुन्छ। अब एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूको रिलेसनसिप कस्तो हुन्छ हामी यहाँ हेर्न सक्छौँ। एआर एन्ड एमआर ह्याभ पोजिटिभ रिलेसनसिप। एआर र एमआरको चाहिँ नि पोजिटिभ रिलेसनसिप हुन्छ। एमआर घट्दै गयो भने त्यो केसमा एमआर पनि घट्दै जान्छ। मार्जिनल रेभेन्यू घट्न थालेपछि एभरेज रेभेन्यू पनि घट्दै जान्छ। द डिक्रिज इन मार्जिनल रेभेन्यू इज ग्रेटर देन द डिक्रिज इन एआर। मार्जिनल रेभेन्यूको डिक्रिज चाहिँ नि एभरेज रेभेन्यूको डिक्रिज भन्दा एकदमै ग्रेटर हुन्छ, इट इज ग्रेटर। एमआर माइट बी नेगेटिभ। मार्जिनल रेभेन्यू चाहिँ नि नेगेटिभ हुन्छ तर एआर चाहिँ नि सधैँ पोजिटिभ हुन्छ। मार्जिनल रेभेन्यू चाहिँ नेगेटिभ हुन सक्छ तर एभरेज रेभेन्यू चाहिँ नेगेटिभ हुन सक्दैन। हामीले अघि मार्जिनल कस्टको बारेमा अलिकति हेरेको थियौँ। मार्जिनल कस्ट भनेको चाहिँ मार्जिनल कस्ट भनेको अघि पनि हामीले एक्सप्लेन गरिसक्यो, इट इज द एडिसनल कस्ट। एउटा एक्स्ट्रा प्रोड्युस गर्नलाई कति एडिसनल कस्ट लाग्छ त्यसलाई नै मार्जिनल कस्ट भनिन्छ। म्याथमेटिकली मार्जिनल कस्ट भनेको टोटल कस्ट अफ nth आइटम माइनस टोटल कस्ट अफ nth माइनस 1 आइटमले चाहिँ रिप्रेजेन्ट गर्छ। सो वी हेभ लर्न अबाउट कस्ट होइन, हामीले कस्टको र रेभेन्यूको बारेमा पढ्यौँ अनि पर्फेक्ट कम्पिटिसन मार्केट र मोनोपोली मार्केटको बारेमा पनि पढ्यौँ। सो दिस वाज द च्याप्टर मार्केट रेभेन्यू एन्ड कस्ट कर्भ। यसमा चाहिँ नि फिगरहरू बुझ्न एकदमै सिम्पल छ। फिगर बुझिसकेपछि चाहिँ नि एक्सप्लेनेसन पनि एकदमै इजी हुन जान्छ। सो दिस वाज अनदर च्याप्टर अफ इकोनोमिक्स रिभिजन प्याक।